दामी भ्यू देखिने माछु है म यो चाहिँ तल देखिरहेको छ जेलबाङ यहाँ गोल्सबाङ मेरो बाटोहरू यहाँ मुनि आएको छ त्यो गरिरहेछ अब चाहिँ यही यही एरियामा उठाउने हो मैले हेलो नमस्ते सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा तपाईँहरूलाई सबैलाई आज चाहिँ म स्याउला उठाउन जाँदैछु सोत्तर अनि अल्छिला छ यार बसमै खाना खाएको लगभग यतिखेर अहिले 10 बजिसकेको छ अनि घाम लागिरहेछ अल्छिला छ यार अलि त्यही भएर तर पनि जाँदैछु यहाँ ढोको बोकेछु अलिअलि पाउँछ पाउनु त छिटै भरिएर ल्याउँछु होला हुन्छ मसँगै हुनुपर्छ अहिले गाइस बाख्रा रमेश तिम्रो बाख्राले यत्रो टाउको निकालेर बसेछ यहाँबाट यो यहाँ चुडाले आइज आइज आज जिस्किन्छ यो म जाँदैछु गाइस म चाहिँ यो डाँडा निस्किन्छु यसपछि उतापट्टि जान्छु त्यहाँ त छ्याल्लो देखेको थिएँ कि अस्ति साह्रै घाम लाग्यो उकालोमा अल्छी लाग्यो अनि एकछिन यहाँ सुत्दिएको एकछिन आराम गर्नु पऱ्यो लगभग 10-15 मिनट आज पुगेको छैन माथि छ घरको अलिक माथि आएर एकछिन आराम गरेँ खाना खाएपछि त नहुँदो रहेछ गाइस पुरा पेट मात्र बोक्न गाह्रो भएछ एकछिन निदाउँछु गुड नाइट ब्याकग्राउन्डमा मेरो गाउँ देख्नुहोस् ल बवाल छ मेरो गाउँ चाहिँ दामी भ्यू देखिने माछु है म यो चाहिँ तल देखिरहेको छ जेलबाङ यहाँ गोल्सबाङ मेरो घर अनि यहाँको मेरो घर यहाँ पुरा ब्लु कलरमा देखिरहेछ अनि यहाँ तल गाउँ छ यो डाँडाले छिरहेछ मेरो गोठ अनि म अहिले जङ्गलमा जाँदैछु गाइस अब एउटा डोको बोक्दै दिनदिनै लन्ठ्याङ्की लन्ठ्याङ वनतिर लन्ठ्याङ्की लन्ठ्याङ घरतिर त्यस्तै कति रहेछ जिन्दगी यहाँदेखि माथि चढ्छु होला म चाहिँ यहाँदेखि माथि चढ्यो भने अलि पाउँछु कि भन्ने आश लागेछ गाइस पायो भने ठिकै छ नपायो भने पाउँछ टेन्सन लिउने मान्छे होइनौँ हामी दिउँसो चाहिँ क्या अल्छी लाग्छ कि खाना खायो एकछिन भुकभुक्कै सुत्न मन लाग्छ तर के गरौँ त गाइस सुत्न पाइँदैन कहिलेकाहीँ त सुत्छु नि फेरि कहिलेकाहीँ सुत्छु तर खासै धेरै सुत्न पाउँदैन सुते पनि त्यो आधी घन्टा एक घन्टा अनि फेरि काम हुन्छ गाइस दौडिनु पर्छ गाउँले जीवन भनेको सोचेको जस्तो कहाँ सजिलो छ र कति गाह्रो छ अनि त्यो गाह्रो भित्र पनि फेरि एउटा इन्कम भन्ने कति नै छैन अनि त्यसमै सेटिस्फाइड भइँदैन जति मेहनत गऱ्यो त्यो फल कहिले राम्रो हुँदैन कि के अरे एउटा जब जागिरे मान्छे भएको भए त्यो जागिरको पैसा धेरै देखिन्छ अनि इजी पनि हुन्छ नि गर्नलाई हुन त आफ्नो ठाउँमा गाह्रै हुन्छ होला कुनै पनि काम गर्नु गाह्रै हुन्छ तर पनि एउटा लिमिट टाइम हुन्छ नि त जब गर्नेलाई हाम्रो त अनलिमिटेड हुन्छ तर अनलिमिटेडमा अनलिमिटेड पैसा आउनुपर्ने तर जेरो पैसा अनि कहाँबाट मिल्छ साथी हो क्या सित होला हावा आएको यार एकछिन आराम गर्छु है ल हट मेरो गाउँको कफलको हालत अझै यस्तै छ है गाइज हेर्नु त यो चाहिँ मै अल्छी छु के मभन्दा पनि अल्छी रहेछ यो त छिटो नपाक्ने यार म बिहान छिटो उठ्न नसकेको र यो छिटो नपाक्नु एउटै होइन रे साथी आयो खानु पो पर्ला भन्ने त यार पाक्दैन पाकेर पुरा हरियो भएर पुरा दामी तरिकासँग पुरा वेटिङमा बसालेछ त यार के भो गर्नु गाइस गुराँस एउटै भेटाए तर टिप्दैन एउटा छ यहाँ एउटा छ अनि त्यहाँ एउटा छ यो रुखमा चाहिँ अलिअलि रहेछ अलिअलि देखिरहेछ तर टिप्दैन गाइस यो चाहिँ अन्तिमसम्म सजाएर राखोस् उसको बोटलाई
तिम्रो बोर्डलाई अन्तिमसम्म सजाएर राख मेरो शुभकामना शुभकामना शुभकामना. क्या हावा चलिरहे आमा हावा खाने भनेको गाइज यो हावा कसरी खान्छन् मैले त यहाँ मुखमा आ गर्छु आउन न सिकाइदिनु पर्यो गाइज कमेन्टमा लेखेर पुरै दामी तरिका अहिले भने जङ्गलमा ठ्याक्कै आइपुग्यो साथी हो अब चाहिँ मैले स्वतर उठाउनु पर्छ अब कहाँ पो खोज्ने हो छन त छ आज अलिकति सोचे जस्तो छैन कि कस्तो छ भने अलिकति हावा चलेर अलिकति चुरुम चुरुम भएछ पुरा अब चाहिँ यही एरियामा उठाउने हो मैले दामी तरिकाले चिप्दैन हो यही उठाउँछु यहाँ राख्छु यहाँ माथिबाट झार्छु तर बवाल चाहिँ छैन यहाँ अलि सोचेको जस्तो चाहिँ भएन तर छ है छन त त्यहाँदेखि जम्मा गर्छु यहाँ ल्याउँछु अनि यहीलाई डोकाइ यहाँ राख्छु यो चाहिँ सबै उठाएर तल झारेर लैजाने हो कतिखेर पुऱ्याउने हो कसिन त कसै छु नि कसै छु तर भइरहेको छैन छन् त छ पुऱ्याउँछु अरू बेलाको जस्तो त्यति सटे छैन त्यही भएर ढुक्क छु गाइज मेरो ट्राइपोड धरि हल्लिरहेको छ यार के भयो यार गरिब भएपछि यस्तै हो कि सबैले बाटो लाग्न खोज्छन् अब चाहिँ यहाँलाई पुऱ्याएछ कि अब यसमा डोकोमा हाल्नु बाँकी छ र त्यहाँ नै जम्मा गरेर राखेको छु यो यति छ अनि यहाँ जम्मा गरेछु अनि अब भरिन्छ होला त्यसपछि गइन्छ हो घाम चर्के छ यार बच्चा हुने बेला चाहिँ हामी यस्तोमा चिप्लेटी डेन्जर चिप्लेटी खेलेर बस्थ्यौँ आज म पनि फेरि आज पनि चिप्लेटी खेल्नु पऱ्यो अरे यहाँ मजा आयो यार गाइज अब चाहिँ भारी पुऱ्याएछ के बल्ल बल्ल भर्यो अनि अब पसिना पसिना भयो अब जानु पर्ला हाय ओ दामी अब हिँड कि कर्लकै लगाएर घर जान्छ वो बाटो नै कहाँ छ ओ ठोक्यो आमा बाटै गतिले छ नि यार कस्तो कस्तो बाटोमा हिँड्दैछु म कस्तो नराम्रो बाटो छ त अब चाहिँ आजको दिनमा यही नै अन्तिम मेरो कार्यक्रम हो गाइज अब चाहिँ भेन्छ पुरा म यहाँ एकछिन बिर्सिन्छु एकछिन थकाए मारेपछि बल्ल जाने हो अधेर बस है बवाल बनाएछु भारी अब चाहिँ यो जुत्ताभित्र सबै माटो के पसेछ सबै निकाल्नु पऱ्यो यो चाहिँ विदेशी जुत्ता यो उ त बाहिरबाट ल्याएको जुत्ता दामी छ मेरो बाटोहरू यहाँ मुनि आएको थियो त्यो ट्रेन ट्रेन गरिरहेको छ फेरि रक गार्डन आयो गाइज यो चाहिँ बवाल छ यो ठाउँबाट पुरा भ्यूहरू पनि बवाल देखिन्छ नि त गुटुङ टुङ पारेर
अब चाहिँ यसपछि ठ्याक्कै घर पुगिन्छ हिडियो अब टाढाको यात्रा सुरु म गोठमा आइपुगेर पनि यो मेरो सला स्याउला यहाँ खनाइसकेँ बाख्राहरू सुत्नलाई अनि यो चाहिँ अब यो डोको यहीँ छोड्छु अनि त्यसपछि म तल घर जान्छु यहाँ अठोक अट्दैन घुइठे साथी घुइठे बस यहाँ बस अनि हामी अब घर हिँडियो आजको दिनलाई यतिकै एक गुटकी पानी खानु पर्यो यार तो अभी फ्रेश